कम्प्युटर तथा ल्यापटपहरू सुरुमा किन्दाखेरि राम्रो पर्फर्मेन्स दिइरहेका हुन्छन् र पछि पछि गएपछि तिनीहरूको पर्फर्मेन्स स्वतः डाउन हुँदै जान्छ। यो पर्फर्मेन्स डाउन हुनुको विभिन्न कारणहरू रहेका हुन्छन् जसमा सफ्टवेयर र हार्डवेयर रिलेटेड कारणहरू हुन सक्छन्। आजको यस भिडियोमा कुनै पनि स्लो कम्प्युटर अथवा ल्यापटपलाई कसरी फास्ट बनाउन सकिन्छ, कम्प्युटरको पर्फर्मेन्सलाई कसरी अप्टिमाइज गर्न सकिन्छ र कुन हदसम्म चाहिँ हामीले पर्फर्मेन्स बुस्ट गर्न सक्छौँ कुनै पनि एउटा कम्प्युटरको भनेर म बताउन जाँदैछु। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला र भिडियो सुरु गरौँ। हामीले कुनै पनि एउटा कम्प्युटर अथवा ल्यापटपलाई दुई तरिकाले पर्फर्मेन्स बुस्ट गर्न सक्छौँ। पहिलो चाहिँ हो सफ्टवेयरमा कुनै पनि सेटिङहरू चेन्ज गरेर अथवा अप्टिमाइज गरेर बुस्ट गर्ने। सेकेन्ड कुरा चाहिँ हार्डवेयरको मद्दतले बुस्ट गर्ने अथवा कुनै पनि एउटा नयाँ हार्डवेयर अपग्रेड गरेर अथवा हार्डवेयरमा विभिन्न चेन्जेसहरू गरेर हामीले अपग्रेड गर्न सक्छौँ र त्यसको पर्फर्मेन्सलाई बढाउन सक्छौँ। सुरुमा कुरा गरौँ सफ्टवेयरको बारेमा, सफ्टवेयरमा हामीले के चेन्ज गर्न सक्छौँ र त्यसबाट चाहिँ हामीले कम्प्युटरको पर्फर्मेन्सलाई केही हदसम्म बुस्ट गर्न सक्छौँ। सबभन्दा पहिलो नम्बरमा रहेको छ स्टार्टअप एपहरूलाई चाहिँ डिसेबल गर्ने। डिफल्ट रूपमा चाहिँ कुनै पनि सफ्टवेयरहरू चाहिँ अटोमेटिकली ओपन हुने मोडमा बसेका हुन्छन्। तपाईँले कम्प्युटर ओपन गर्दाखेरि अटोमेटिकली त्यो एपहरू आफूले ओपन नगरे पनि खुल्न जान्छन् आफै। त्यसलाई चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई एकदम चाहिने एप छ र त्यसलाई चाहिँ बन्द गर्न चाहनु हुँदैन भने चाहिँ तपाईँले त्यसलाई चाहिँ राखेर चाहिँ अरू सबैलाई चाहिँ तपाईँले बन्द गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अलिकति पर्फर्मेन्स बुस्ट हुन जान्छ। त्यसको लागि तपाईँ टास्क म्यानेजर सर्च गर्नुहोस् र टास्क म्यानेजरबाट स्टार्टअप भन्ने सेक्सनमा जानुहोस्। त्यसमा चाहिँ तपाईँले एउटा लिस्ट देख्नुहुनेछ, त्यसमा चाहिँ इनेबल भएका जति सबै एप्सहरू चाहिँ कम्प्युटर खोल्ने बित्तिकै सुरु हुने एप्सहरू हुन्। त्यसलाई तपाईँले डिसेबल गर्नुभयो भने त्यो अबदेखि कम्प्युटर ओपन गर्दाखेरि अन हुँदैनन् आफै। तपाईँले अन गर्नुभयो भने मात्रै अन हुन्छ। यसले धेरै पर्फर्मेन्स बुस्ट हुन्छ किनकि अटोमेटिकली अन हुने एपहरू चाहिँ अफ हुन जान्छ यसरी। दोस्रो नम्बरमा रहेको छ पावर प्लानलाई चाहिँ हाई पर्फर्मेन्समा राख्ने। कुनै पनि कम्प्युटर अथवा ल्यापटपको चाहिँ पावर प्लानलाई चाहिँ तपाईँले हायर पर्फर्मेन्समा राख्नुपर्ने हुन्छ। डिफल्ट रूपमा चाहिँ तपाईँको कम्प्युटरको पावर प्लान चाहिँ ब्यालेन्स मोडमा रहेको हुन्छ। तपाईँले त्यसलाई चेन्ज गरेर हाई पर्फर्मेन्स मोडमा चाहिँ लानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चुज पावर प्लान भनेर सर्च गर्नुपर्ने हुन्छ। चुज पावर प्लान अप्सनलाई सेलेक्ट गरिसकेपछि त्यसपछि एउटा विन्डो खुल्नेछ। त्यसमा चाहिँ तपाईँले ब्यालेन्स र हाई पर्फर्मेन्स चुज गर्न सक्नुहुन्छ। सुरुमा डिफल्टमा चाहिँ ब्यालेन्समा सेलेक्ट हुन्छ, त्यसलाई तपाईँले चेन्ज गरेर हाई पर्फर्मेन्समा सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले चेन्ज प्लान सेटिङमा क्लिक गरेर अरू अरू कुराहरू पनि कस्टमाइज गर्न सक्नुहुन्छ। यो मेथड प्रयोग गरेर पनि केही हदसम्म चाहिँ तपाईँको कम्प्युटरको पर्फर्मेन्स चाहिँ इन्क्रिज हुन जान्छ। थर्ड मेथड चाहिँ रहेको छ तपाईँको कम्प्युटरमा स्याडो एनिमेसन्स र अरू अरू त्यस्ता कुराहरू चाहिँ डिसेबल गर्ने। यदि तपाईँको कम्प्युटर चाहिँ स्लो चलिरहेको छ भने यसमा स्याडो एनिमेसनहरू चाहिँ अफ गर्दाखेरि धेरै नै इम्प्रुभमेन्ट हुने चान्स हुन्छ पर्फर्मेन्समा चाहिँ। त्यो सेटिङ एप्लाई गर्नलाई चाहिँ सर्च बारमा गएर पर्फर्मेन्स भनेर सर्च गर्नुपर्ने हुन्छ र पर्फर्मेन्समा क्लिक गर्नुपर्ने हुन्छ। पर्फर्मेन्समा गइसकेपछि यसपछि यस्तो विन्डो खुल्नेछ, त्यसमा चाहिँ तपाईँले कस्टम सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले चाहेको मात्रै सेलेक्ट गर्नुपर्ने हुन्छ अथवा तपाईँले सबै अनटिक पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई आवश्यक पर्नै पर्ने एक दुईवटा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ र फाइनली तपाईँले एप्लाई गर्नु भइसकेपछि तपाईँको कम्प्युटरको पर्फर्मेन्स चाहिँ के हदसम्म बुस्ट हुन्छ। र साथसाथै तपाईँले सर्च बारमा गएर गेम मोड भनेर सर्च गरेर तपाईँले गेम मोडलाई पनि अफ गर्न सक्नुहुन्छ। गेम मोड अन गर्दाखेरि थुप्रै कुराहरू चलिरहेको हुन्छ ब्याकग्राउन्डमा, त्यसैले तपाईँले गेम मोडलाई अफ गरेर चाहिँ अलिकति भए नि इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ पर्फर्मेन्सलाई चाहिँ। अर्को मेथड रहेको छ नचाहिने एप्सहरूलाई डिलिट गर्ने। यदि तपाईँले कुनै पनि एप्समा चाहिँ राइट क्लिक गरेर अनइन्स्टल थिच्नुभयो भने सिधै अनइन्स्टलको प्यानल खुल्नेछ। त्यो प्यानलबाट चाहिँ तपाईँले राइट क्लिक गरेर आफूले नचाहेको एप्सहरू डिलिट गर्न सक्नुहुन्छ। तपाईँले जति थोरै एप्सहरू आफ्नो कम्प्युटरमा राख्नुहुन्छ त्यति फास्टर हुन जान्छ तपाईँको कम्प्युटर। यसले पनि धेरै नै हेल्प गर्छ कम्प्युटरको पर्फर्मेन्सलाई इन्क्रिज गर्नमा। अर्को मेथड रहेको छ डिस्क क्लिनिङ। तपाईँलाई थाहा नै छ होला तपाईँले कम्प्युटर युज गर्दाखेरि चाहिँ ड्राइभ सीमा चाहिँ जेनरल्ली विन्डोज चाहिँ इन्स्टल गरिएको हुन्छ र ड्राइभ डीमा चाहिँ नर्मली फाइलहरू इन्स्टल गरिएको हुन्छ। विन्डोजमा चाहिँ थुप्रै अपडेट फाइल्सहरू जुन पहिले भइसकेको अपडेटको फाइल्सहरू सेभ भएर बस्ने, रेजिस्ट्री फाइलहरू सेभ भएर बस्ने र एपसँग रिलेटेड थुप्रै डाटाहरू चाहिँ सेभ भएर बस्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले डिस्क क्लिनअपको युज गर्न सक्नुहुन्छ। डिस्क क्लिनअपले चाहिँ त्यो सबै नचाहिने फाइल्सहरू चाहिँ डिलिट गर्नको लागि मद्दत गर्छ त्यो ड्राइभमा रहेको। त्यसैले तपाईँले विन्डोज जुन ड्राइभमा इन्स्टल गर्नुभएको छ मेनली त्यो ड्राइभलाई चाहिँ क्लिन गर्नुभयो भने तपाईँको पर्फर्मेन्स चाहिँ केही हदसम्म इन्क्रिज हुन्छ। त्यसको लागि ड्राइभ सीमा जानुहोस् जसमा तपाईँले विन्डोज 10 चाहिँ इन्स्टल गर्नुभएको छ र त्यसमा राइट क्लिक गरेर चाहिँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि तपाईँले त्यहाँ डिस्क क्लिनअप भनेर देख्नुहुन्छ, त्यसबाट पनि तपाईँले केही हदसम्म चाहिँ डिलिट गर्न सक्नुहुन्छ फाइल्सहरूलाई। र यदि तपाईँले क्लिनअप सिस्टम फाइललाई चाहिँ क्लिक गर्नुभयो भने त्यसबाट चाहिँ भएको जति सबै लगभग विन्डोज अपडेटदेखि लिएर धेरै कुराहरू डिलिट गर्न सक्नुहुन्छ। क्लिनअप सिस्टम फाइल्समा क्लिक गरेर केही समय वेट गरिसकेपछि डिलिट गर्न चाहनुभएको फाइल्सहरूलाई सेलेक्ट गरेर चाहिँ
ओके थिच्न सक्नुहुन्छ। ओके बटन प्रेस गरिसकेपछि नचाहिने फाइल्सहरू चाहिँ सबै डिलिट हुन्छ आफै, त्यसले गर्दाखेरि नि धेरै नै पर्फर्मेन्समा इन्क्रिज हुन जान्छ। र स्टोरेजसँग रिलेटेड तपाईँले अरू कुराहरू पनि चेन्जेस गर्न सक्नुहुन्छ, जस्तै रिसाइकल बिनलाई जहिले पनि क्लिन राख्नुहोस्। र अर्को चाहिँ पोइन्ट रहेको छ, तपाईँको ड्राइभलाई चाहिँ फुल नराख्नुहोस्, रेडमा नराख्नुहोस् कहिले पनि, सकेसम्म क्लिन गरेर सकेसम्म थोरै फाइल्सहरू राख्नुहोस्। यदि इम्पोर्टेन्ट फाइल्सहरू छ भने क्लाउडमा राख्नुहोस् र अरू बाँकी एकदम इम्पोर्टेन्ट फाइलहरू मात्रै तपाईँको कम्प्युटरमा राख्नुहोस्, जसले गर्दाखेरि के हुन्छ चाहिँ फास्टर हुन जान्छ। अर्को पोइन्ट रहेको छ डिफ्र्याग गर्ने, यदि तपाईँको अपरेटिङ सिस्टममा हार्ड ड्राइभ युज गर्नुभएको छ भने तपाईँले डिफ्र्याग गर्न सक्नुहुन्छ। डिफ्र्याग गरेर पनि तपाईँले के हदसम्म चाहिँ पर्फर्मेन्स बुस्ट गर्न सक्नुहुन्छ त्यो ड्राइभको चाहिँ। यदि तपाईँले एसएसडी युज गरिरहनु भएको छ भने चाहिँ डिफ्र्याग चाहिँ गरिरहनु पर्दैन। डिफ्र्याग गर्नको लागि सर्चमा जानु होला र डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइजेसन ड्राइभ भनेर सर्च गर्नु होला। यसमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो हार्ड ड्राइभले सेलेक्ट गर्नु होला र अप्टिमाइजमा क्लिक गर्नु होला। यो प्रक्रियाले तपाईँले आफ्नो हार्ड ड्राइभलाई चाहिँ डिफ्र्याग गर्न सक्नुहुन्छ। अर्को पोइन्ट रहेको छ नचाहिने नोटिफिकेसनहरू, विन्डोज टिप्स एन्ड ट्रिक्सहरूलाई चाहिँ अफ गर्ने। बेला बेलामा नोटिफिकेसन देखाइरहेको हुन्छ, टिप्स एन्ड ट्रिक्स दिइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ स्लो डाउन भइरहेको हुन्छ, त्यसलाई पनि हामीले अफ गर्न सक्छौँ। त्यो अफ गर्नको लागि चाहिँ हामीले सर्च बारमा गएर नोटिफिकेसन सर्च गर्नुपर्ने हुन्छ। नोटिफिकेसनमा गइसकेपछि एक्सन एन्ड सेटिङमा जानुपर्ने हुन्छ र तल दुईवटा अप्सन रहेको छ, त्यो दुईवटा अप्सनलाई चाहिँ तपाईँले अनटिक गर्नुपर्ने हुन्छ। जुन चाहिँ अफर सजेसन र गेट टिप्स रहेको छ, त्यो दुईवटालाई अफ गरिसकेपछि विन्डोजले दिने नोटिफिकेसनहरू चाहिँ अफ हुनेछ। अर्को रहेको छ अटोमेटिक सिङ्क हुने प्रोग्राम्सहरूलाई चाहिँ अटोमेटिक सिङ्क अफ गर्ने अथवा डिलिट गर्ने। तपाईँले वान ड्राइभ र गुगल ड्राइभ जस्तो सर्भिसेसहरू युज गर्नुभएको छ भने, क्लाइन्ट एप चाहिँ तपाईँले युज गर्नुभएको छ भने, त्यसमा चाहिँ अटोमेटिक सिङ्क अप्सन हुन्छ, जुन चाहिँ 24 आवर्स चाहिँ रनिङ भइरहेको हुन्छ। त्यसले चाहिँ नयाँ फाइल्स पाउन साथ अपलोड गर्ने र नयाँ फाइल्सलाई सर्च गरिरहने हुन्छ, जसले गर्दाखेरि चाहिँ कम्प्युटर रनिङ नै हुन्छ, केही पर्सेन्टेज चाहिँ उसले पर्फर्मेन्स युज गरिरहेको हुन्छ, त्यसले गर्दा पनि तपाईँको कम्प्युटर स्लो डाउन भएको हुनसक्छ। त्यसैले तपाईँले कुनै पनि त्यस्तो एप राख्नु भएको छ भने अटोमेटिक सिङ्कलाई चाहिँ डिलिट गरेर म्यानुअल सिङ्क गर्नुभयो भने पनि केही हदसम्म चाहिँ पर्फर्मेन्स बुस्ट हुनेछ। अर्को पोइन्टमा चाहिँ मैले कम्प्युटर क्लिनअप गर्नको लागि एउटा सफ्टवेयरको बारेमा बताउन जाँदैछु, जुन फ्री छ, त्यो प्रयोग गरेर पनि तपाईँले कम्प्युटर क्लिनअप गर्न सक्नुहुन्छ अथवा आफ्नो कम्प्युटरको पर्फर्मेन्सलाई बुस्ट गर्न सक्नुहुन्छ। धेरै जस्तो टाइममा चाहिँ क्र्याक सफ्टवेयरहरू अथवा अननोन सोर्सेसबाट युज गरेको सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि भाइरस पस्ने चान्स पनि हुन्छ, र मैले यो मेन्सन गरेको सफ्टवेयरमा चाहिँ भाइरस रिमुभर र अरू ट्र्यासहरू रिमुभर जस्तो अप्सनहरू पाउन सक्नुहुन्छ, जसको नाम चाहिँ मालवेयर बाइट्स रहेको छ। तपाईँले यसको फ्री भर्जन युज गरेर चाहिँ आफ्नो कम्प्युटरलाई क्लिन गर्न सक्नुहुन्छ। म देखाउनेछु तपाईँले कसरी यसलाई युज गर्न सक्नुहुन्छ भनेर। सबैभन्दा पहिले सर्च बारमा गएर चाहिँ मालवेयर बाइट्स भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि सबैभन्दा पहिलो आउने वेबसाइट चाहिँ यसको अफिसियल वेबसाइट हो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले फ्री डाउनलोड भनेर तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि राइट साइडमा, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि आफै डाउनलोड स्टार्ट हुनेछ र डाउनलोड पुरा भइसक्यो सो अल गर्नेछु र सो इन फोल्डर गर्न सक्नुहुन्छ तपाईँले। अब यो सेटअप फाइल हामीसँग आइसकेको छ, यसलाई डबल क्लिक गरेर म इन्स्टल गर्नेछु। इन्स्टल मी ओर माई फ्यामिली गर्नेछु, नेक्स्ट, स्किप दिस फर नाउ र इन्स्टल सुरु हुनेछ। इन्स्टल सक्सेसफुल भइसकेको छ, म डन क्लिक गर्नेछु र एउटा सर्टकट बनेर आइसकेको छ बाहिरै। अब यसलाई डबल क्लिक गरेर म ओपन गर्नेछु। यदि प्रोग्राम स्टार्ट भएन भने राइट क्लिक गरेर चाहिँ रन एज एडमिन गर्नुभयो भने चाहिँ त्यो स्टार्ट हुनेछ। उनीहरूले चाहिँ प्रिमियम ट्रायल दिएको हुन्छ हामीलाई केही दिनसम्म चाहिँ, जसको मद्दतले चाहिँ तपाईँले फुल स्क्यान गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ स्क्यानर युज गर्न सक्नुहुन्छ यसमा भएको भाइरसेसहरू हटाउनको लागि। म स्क्यान क्लिक गर्नेछु। स्क्यान हुनको लागि चाहिँ केही समय लाग्न सक्छ, त्यसैले वेट गर्नुपर्ने हुन्छ। स्क्यान कम्प्लिट भइसकेको छ, स्क्यान गर्न चाहिँ मेरो कम्प्युटरमा चाहिँ 16 मिनट लागेको छ र एउटा लिस्ट तयार भएको छ, जसमा चाहिँ 77 आइटमहरू चाहिँ क्वारेन्टिन गर्नुपर्ने भनेर देखाइरहेको छ। विभिन्न अननोन सोर्सेसहरूबाट इन्स्टल गरेको प्रोग्रामहरूबाट आएको हुनसक्छ यो चाहिँ, र यसलाई चाहिँ हामीले सेलेक्ट डिसेलेक्ट पनि गर्न सक्छौँ यदि चाहिएको प्रोग्रामको रहेछ भने चाहिँ। यदि यो सबैलाई क्वारेन्टिन गरिसकेपछि कुनै प्रोग्राम चल्दैन भने फेरि तपाईँले रिइन्स्टल गर्न सक्नुहुन्छ त्यो प्रोग्रामलाई, अथवा फेरि अर्को भर्जनको राख्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि क्वारेन्टिन गरिदिनेछु र अब यो 77 वटा चाहिँ क्वारेन्टिन हुन जान्छ र अब चाहिँ कम्प्लिट भइसकेको छ प्रोसेस र म डन गरिदिनेछु। यति गर्नुभयो भने चाहिँ तपाईँको सफ्टवेयर लेभलबाट चाहिँ धेरै कुराहरू क्लिन हुन जान्छ। सफ्टवेयर सम्बन्धी मैले 9 वटा टिप्सहरू दिएको छु, जसको मद्दतले चाहिँ तपाईँले आफ्नो कम्प्युटरलाई चाहिँ के हदसम्म पर्फर्मेन्स इन्क्रिज गराउन सक्नुहुन्छ। अब कुरा गरौँ हार्डवेयर अपडेटको बारेमा। तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपको चाहिँ
हार्डवेयर अपग्रेड गरेर पनि सफ्टवेयर भन्दा अलिकति बढी नै बुस्ट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरलाई। सेटिङहरू चेन्ज गरेर चाहिँ हामीले बुस्ट गर्न सक्ने भनेको केही पर्सेन्टेज मात्रै हो, जुन थोरै पर्सेन्टेजमा रहेको हुन्छ। तर हामीले कुनै पनि एउटा हार्डवेयर अपग्रेड गर्यौँ भने चाहिँ त्यसले अलिकति राम्रो लेभलमा चाहिँ बुस्ट गर्छ। त्यसमा पनि सबभन्दा बेस्ट हार्डवेयर अपग्रेड चाहिँ के हुन सक्छ त भनेर भन्दाखेरि, पहिलो नम्बरमा रहेको छ हार्ड ड्राइभलाई रिमुभ गरेर तपाईँले एसएसडी राख्न सक्नुहुन्छ। हार्ड ड्राइभ चाहिँ एकदम पुरानो टेक्नोलोजी हो र अलि स्लो हुन्छ। विभिन्न एप्सहरू लोड गर्दा अथवा सफ्टवेयरहरू चलाउँदाखेरि स्टोरेज डिभाइसको स्पिडमा भर पर्छ। त्यसैले तपाईँले एसएसडी राख्नुभयो भने एसएसडी चाहिँ एकदम फास्ट हुने गर्छ, तपाईँले अटोमेटिक बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। तपाईँले युज गर्ने अपरेटिङ सिस्टम अथवा विन्डोज 10 अथवा विन्डोज 11लाई चाहिँ एसएसडीमा राख्नुभयो भने धेरै फास्ट बुट टाइम पनि पाउन सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि फर्स्ट अपग्रेड गर्न चाहनुहुँदैछ भने एसएसडी अपग्रेड चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ तपाईँको। यदि तपाईँको पहिले नै एसएसडी छ भने तपाईँ सेकेन्ड अपग्रेड अप्सनमा जान सक्नुहुन्छ। सेकेन्ड हार्डवेयर अपग्रेड अप्सन चाहिँ ऱ्याम अपग्रेड रहेको छ। यदि तपाईँको कम्प्युटरमा एडिसनल ऱ्याम स्लोट खाली छ भने एडिसनल एउटा ऱ्यामको स्टिक राखेर चाहिँ तपाईँको कम्प्युटरको पर्फर्मेन्सलाई बुस्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कम्प्युटरको टास्क म्यानेजरमा गएर मेमोरीको सेक्सनमा जानुभयो भने त्यहाँनिर चाहिँ स्लट्स भन्ने एउटा अप्सन हुन्छ। त्यसमा चाहिँ तपाईँको कम्प्युटरमा कतिवटा स्लट छ, त्यसमा चाहिँ कतिवटा स्लट युज भएको छ र त्यसमा कतिवटा स्लट खाली छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँले खाली स्लट भेट्नुभयो भने चाहिँ तपाईँलाई थाहा छ कि तपाईँको ऱ्याम स्लट चाहिँ एउटा खाली छ भने तपाईँले एउटा ऱ्यामलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। ऱ्याम अपग्रेड गर्दा चाहिँ सकेसम्म सेम स्पिडको र सेम पर्फर्मेन्सको दुईवटा ऱ्याम राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँको पहिला भएको ऱ्यामको स्पिड र पर्फर्मेन्स चाहिँ कस्तो खाले छ, कुन जेनेरेसनको रहेको छ, त्यही ऱ्याम चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर यदि तपाईँको कम्प्युटरमा पहिले हार्ड ड्राइभ छ, हार्ड ड्राइभमै अपरेटिङ सिस्टम रन भइरहेछ भने फर्स्ट रिकमेन्डेसन चाहिँ एसएसडी अपग्रेड नै हुन्छ तपाईँको लागि चाहिँ। एसएसडी अपग्रेडले चाहिँ नेक्स्ट लेभलको पर्फर्मेन्स दिन थाल्छ। र आजको भिडियोमा यति नै थियो। बाई बाई, सी यु अगेन इन नेक्स्ट भिडियो।